नमस्कार म प्रकाश घिमिरे कार्यक्रम रूपान्तरणमा तपाईँलाई स्वागत छ समष्टिगत विकाससँग जोडिएका विशिष्टीकृत विषयवस्तुमा विवेचना छलफल र विश्लेषण गरिने यो कार्यक्रममा आज हामी महिला शान्ति र विकासको सवालमा कुराकानी गर्छौँ महिला शान्ति र विकासको कुरा गर्दै गरिरहँदाखेरि नेपालको शान्ति प्रक्रिया अगाडि बढेको आठ वर्ष पुरा भएर नौ वर्षमा प्रवेश गरिरहेको छ यो बिचमा केही राम्रा केही निराशा केही आशा केही तिता केही मिठा धेरै राजनीतिक र सामाजिक सवालहरू उठान पनि भएका छन् बैठान पनि भएका छन् महिलाको सवाल भनेको अर्थात् पछिल्लो समयमा हामी लैङ्गिक तथा समा, सामाजिक समावेशीकरणको सवाललाई हरेक विकासको अन्तर्निहित विषयवस्तु अर्थात् क्रस कटिङ सवालको रूपमा पनि हामी लिने गर्छौँ यसै सेरोफेरोमा रहेर आज हामी यो विषयमा कुराकानी गर्छौँ यो विषयमा कुराकानी गर्न आज हामीसँग दुईजना अतिथि हुनुहुन्छ उहाँहरू हुनुहुन्छ शेष चाँद तारा उहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ राष्ट्रिय महिला आयोग यहाँलाई स्वागत छ कार्यक्रममा धन्यवाद त्यसै गरी अर्का अतिथि हुनुहुन्छ डाक्टर विष्णु राजु प्रेती उहाँ द्वन्द्वद हुनुहुन्छ अनुसन्धानकर्ता हुनुहुन्छ र कार्यकारी निर्देशक हुनुहुन्छ एनसिसिआर डाक्सा यहाँलाई पनि स्वागत छ म डाक्साबाटै सुरु गरौँ मैले पृष्ठभूमिमा भने जस्तै हामीले जुन वृहत शान्ति सम्झौतामा हस्ताक्षर गरिसकेपछि हाम्रो विधिवत रूपमा शान्ति प्रक्रिया अगाडि बढ्यो यो बिचमा महिला शान्ति र विकासको जुन सवाल छ नि यसलाई तपाईँ एउटा द्वन्द्वविदको हिसाबले अनुसन्धानकर्ताको हिसाबले कसरी हेर्नुहुन्छ छुट्टा छुट्टै हेर्ने हो भने यसमा केही सकारात्मक विकास भएको देखिन्छ महिलाको सवालमा खास गरी संवैधानिक भनौँ न कन्स्टिट्युसनल फ्रेमवर्कले कम्तीमा पनि तेत्तिस प्रतिशत महिलाहरूलाई राज्यका संरचनाहरूमा समावेश गराउने सुनिश्चितता गरेको त्यो एउटा अत्यन्त ठुलो उपलब्धि हो शान्ति प्रक्रियामा संसारभरि स्थापित भएको मान्यता के हो भने शान्ति प्रक्रियामा महिलाका सवाललाई सम्बोधन नगर्ने महिलाहरूलाई सहभागिता नगराउने महिलाहरूका महत्त्वपूर्ण मुद्दाहरूलाई शान्ति सम्झौताले सम्बोधन नगर्ने हो भने त्यस्तो शान्ति हुँदैन त्यसै कारणले संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदले त एउटा रिजोल्युसन नै पास गराएको छ सन् दुई हजारमा होइन त्यसलाई चाहिँ तेह्र सय पच्चिसौँ नम्बरको रिजोल्युसन भनेर त्यसले के गराएको छ भने महिलाहरूको शान्ति प्रक्रियामा सुनिश्चितता गर्ने उनीहरूको सुरक्षा गर्ने कुराहरू त्यहाँ राखेको छ त्यसपछि दुई हजार आठसम्म आउँदाखेरि सिरिजमा त्यस्ता खालका चाहिँ अरू पनि रिजोल्युसनहरू पास गरेको छ त्यो सुनिश्चितता गर्ने भनेको के हो महिलाहरूको शान्ति प्रक्रियामा उहाँहरूको सब योड़ा, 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 हो। को लागि तपाईँको वार्ता टोली बन्छ भने वार्ता टोलीमा महिलाहरूका सरोकार त महिलाहरूले सम्बोधन गर्न सक्छ नि होइन वार्तामा समावेश गर्ने त्यसपछि गएर एकीकृत एक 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 शान्ति सम्झौता नेपालको उदाहरण लिने हो भने त्यो शान्ति सम्झौतामा उल्लेखित भएका यो कुराहरू गर्ने यो कुराहरू गर्ने भनेर हामीले दसवटा खण्डमा जुन राखेका छौँ तिनलाई सम्बोधन गर्नलाई त्यहाँ त महिला समाजको आधा हिस्सा हो महिला सशस्त्र द्वन्द्वबाट प्रभावित मध्येको एउटा सबैभन्दा ठुलो बालबालिका महिला र वृद्ध वृद्धाहरू सबैभन्दा असर भएको शक्ति हो महिलाहरूमाथि चाहिँ युद्धको बेलामा प्रयोग गरिएको छ दुरुपयोग भएको छ अनि ती सरोकारहरू सम्बोधन गर्ने निर्णय प्रक्रियामा उहाँहरू समावेश नभइकन निर्णय भयो भने भोलि त्यो आत्मसात हुँदैन एउटा अर्को भनेको तपाईँको यो समाज चाहिँ हाम्रो यति धेरै छेदविच्छेद भएको छ युद्धको समयमा त्यसलाई रिकन्सिलिएसनमा ल्याउनलाई मिलाएर अगाडि लैजाने कुराहरूलाई बालबच्चाहरूका सरोकारहरू के हुन् स्थानीय स्तरमा महिलाहरूका सरोकारहरू के हुन् स्थानीय स्तरमा वृद्ध वृद्धका सरोकारहरू के हुन् स्थानीय स्तरमा त्यो एकदमै एक अर्काप्रति एक भएको वैमनस्यलाई कसरी ल्याउन सकिन्छ भन्ने कुराहरूमा नर्दन आयरल्यान्ड रुवान्डा योगान्डाल श्रीलङ्का सबै देशहरूले एउटा के प्रमाणित गरेको छ भने महिलाको संलग्नता हुँदा त्यो बढी प्रभावकारी भएको छ र स्थानीय स्तरमा शान्ति निर्माणमा महिलाको अहम भूमिका हुन्छ त्यो संयन्त्रमा उहाँहरूको सहभागिता हुनुपर्छ संयन्त्रमा मात्रै होइन तपाईँको विषयगत निर्णयमा त्यसको कार्यान्वयनमा त्यसको अनुगमनमा होइन अनुगमन उदाहरणको लागि अहिले भन्नुहोस् न संविधान सभाले राज्यले भन्नु न राज्यले संविधान सभाले के निर्णय गर्यो भने राज्यका सबै संरचनाहरूमा चाहिँ तेत्तिस प्रतिशत महिलाहरू अनिवार्य रूपमा पर्ने भनेर अहिलेको हाम्रो संविधान सभामा त्यो छैन होइन त्यो त्यो किन भएन त त्यसको जिम्मेवारी को छ त जसले निर्णय गर्छ त्यो जिम्मेवार हुनुपर्ने हो कि होइन खास गरी शान्ति प्रक्रियाको सवालमा महिलाहरूको अपरिहार्यतालाई भित्रदेखि आत्मसात गरिएन दबा तर निराश नै त होइन नि होइन लेगल फ्रेमवर्क भन्छ नि कानुनी संरचना त छ नि त भोलि गएर कोर्टमा मुद्दाहरू पर्छन् अब उहाँहरू महिला आयोग छ जसले चाहिँ यसैमा खबरदारी गर्छ उहाँहरूले बारम्बार उठाउनुहुन्छ महिला अधिकार हुनुहुन्छ अनुसन्धानकर्ताहरू छन् पत्रकारहरू छन् आवाजहरू उठिरहेको राख्छ यो छोटो अवधिमा भन्यो भने उपलब्धि नै पनि तेत्तिस प्रतिशत महिलाहरू पार्लियामेन्टमा भने त ठुलो हो अघिल्लो पटक हाम्रो जुन तेत्तिस प्रतिशत महिला अहिले पनि तिस एकतिस प्रतिशत महिलाहरू हुनुहुन्छ त्यो भनेको संसारका थोरै मात्रै पार्लियामेन्टमा छ त्यस अर्थमा निराशा होइन अध्ययशज्यू अरे डाक्टर साहबले जुन विषय उठान गर्नुभयो अब एउटा अनुसन्धानकर्ताले उठान गरेको विषय पक्कै पनि तथ्यमा टेकेरै उहाँले विषयवस्तुहरू उठान गर्नुभएको छ त्यो भन्दाखेरि त हाम्रो महिला आन्दोलन पनि एक किसिमले चलिरहेको छ महिला अधिकार कर्मीहरूले पनि आफ्नो तरिकाले महिला अधिकारका लागि लागिराख्नु भएको छ तपाईँहरू जस्तो नेतृत्व लिने अर्थात् त्यो चाहिँ फ्रन्टलाइनमा आउनेहरूको सक्रियता अलिक कम भयो होइन यसमा के भन्न चाहन्छु भने सबैले आफ्नो ठाउँबाट चाहिँ कोसिस गरिरहनु भएको छ होइन महिला एक्टिभिस्टहरू पनि त्यसमा लाग्नु भएको छ राज्यले पनि नगरेको होइन विभिन्न किसिमको चाहिँ मेकानिजमहरू राज्यले बनाएको छ महिला मन्त्रालय महिला आयोग लगायत अहिले त धेरै जिल्लाहरूमा पनि धेरै किसिमको संरचनाहरू भएका छन् जसले महिलाको लागि काम गर्नेछ महिला सेल जस्तै अब महिला सेल तपाईँ लिन सक्नुहुन्छ प्रहरीको हरेक जिल्लामा महिला सेल छ त्यस्तै अहिले सबै मन्त्रालयमा जेन्डर फोकल पर्सनहरू हुनुहुन्छ जेन्डर रिस्पोन्सिभ बजेटलाई नै हामी लिन सकिन्छ जुन चाहिँ एकदमै ठुलो उपलब्धि हो महिलाको क्षेत्रमा आर्थिक रूपमा सशक्त पार्नको लागि अर्थले थुप्रो आर्थिक सम्पन्नता हुनुपर्छ र त्यसले गर्दा चाहिँ जेन्डर रिस्पोन्सिभ बजेट जुन अहिले राज्यले तोकेको छ त्यो एकदमै राम्रो उपलब्धि छ र मलाई लाग्छ धेरै कम राष्ट्रहरूमा यो छन् कतिपय त नाम पनि सुन्नुभएको छैन यसको त्यसैले चाहिँ यो सबैतिरबाट पहल चाहिँ भइरहेको अवस्था अवश्य पनि छ होइन तर त्यसलाई चाहिँ प्रभावकारी रूपले कार्यान्वयन नभएको हुनाले रक्षाले अन्तिममा जोड्नु भएको कुरा के थियो भने निराश हुने अवस्था त होइन राम्रा कामहरू पनि भएको छ यहाँले भन्नुभयो जस्तै तर गरिएका प्रतिबद्धताहरू कार्यान्वयन गर्न चाहिँ हामी चुकिरहेका छौँ शान्ति शान्ति प्रक्रियाको किन म एउटा सानो उदाहरण दिन चाहन्छु जुन हाम्रो डक्टर साहबले पनि भन्नुभयो होइन तेह्र सय पच्चिस र अठार सय बिसमा टेकेर जुन चाहिँ नेपालले एउटा नेसनल एक्सन प्लान पनि बनाएको छ होइन त्यसले चाहिँ अब त्यो चाहिँ सकिन लागेको अवस्था छ टाइम त्यसको होइन तर पनि त्यसको बारेमा हामी जिल्लामा मोनिटरिङमा जाँदाखेरि कतिपय गभर्मेन्टका चाहिँ निकायहरूलाई त्यो त्यसको बारेमा जानकारी छैन त्यो कति दुःख लाग्दो कुरा हो होइन हामीले चाहिँ नियम बनाउने कानुन बनाउने तर चाहिँ त्यसको इम्प्लिमेन्टेसनको लागि चाहिँ विशेष पहल नगर्ने मोनिटरिङ गर्ने मेकानिजम तपाईँ एकदमै स्ट्रङ छैन अहिले चाहिँ हेर्दाखेरि र मोनिटरिङ गऱ्यो भने पनि हामीले जस्तै मोनिटरिङ गर्छौँ र हामीले चाहिँ सम्बन्धित निकायमा त्यसको चाहिँ बुझाउँदाखेरि त्यहाँबाट पनि राम्रो रिस्पोन्स हामी पाउँदैनौँ त्यसले गर्दाखेरि पनि त्यहीँनिर हो कि किन ती प्रतिबद्हरू कार्यान्वयन नभएका होला नि तपाईँहरूले हेर्दाखेरि कमजोरी रिक्तता देख्नुहुन्छ अब कमजोरी त मलाई लाग्छ अहिलेको हाम्रो राजनीतिक अवस्थाले नै म मान्छु सबभन्दा ठुलो कमजोरी समष्टिगत समष्टिगत सा एकदमै एक अब जहाँ चाहिँ संविधानै छैन कुनै चाहिँ कानुन नै राम्रोसँग छैन भने त्यहाँ चाहिँ गाह्रो छ होइन यस्तो किसिमको प्रतिबद्धतालाई चाहिँ कार्यान्वयन गर्न र अर्को चाहिँ मानसिकता पनि हो महिला सम्बन्धी मुद्दालाई सुरुदेखि नै कमजोर रूपमा लिने यो चाहिँ जहिले पनि हामीले चाहिँ बहसको विषय बनाउँदा पनि हामीले राजनीतिक मुद्दालाई नै बनाउँछौँ तपाईँलाई पनि थाहा भयो कि कुरा सबैलाई थाहा भएको कुरा हो अनि यो राजनीति भनौँ न यो राजनीतिक व्यवस्था नै समष्टिगत राजनीतिक अवस्था नै तरल अवस्थामा छ त्यसैले यी प्रतिबद्धताहरू कार्य नै नहुँदाखेरि पनि सन्तोष गरेर बस्नु मिल्छ कि मिल्दैन हामीले होइन यो त मिल्दैन होइन आफ्नो चाहिँ अब राजनीतिक कुराहरू आफ्नो त्यो भिन्दै कुरा हो तर सामाजिक जुन किसिमको समस्याहरू छ महिलाहरूको जुन समस्याहरू छ त्यसमा चाहिँ हामी सबैले चाहिँ लाग्नुपर्छ मलाई लाग्छ यो ठुलो कुरा पनि होइन जहिले पनि हामीले सङ्क्रमणकालीन अवस्था छ भनेर चाहिँ चुप लाग्न हुँदैन होइन हामी चाहिँ यसमा लाग्नु म यही प्रसङ्ग डाक्टर साहबकोमा जोडेँ विश्वका धेरै मुलुकहरूमा यहाँले अध्ययन अनुसन्धानहरू गर्नुभएको छ अघि रुवान्डा लगायतका मुलुकको प्रसङ्ग पनि यहाँले अलिकति जोड्नु भएको थियो म फेरि जोड यसैमा दिन्छु जुन प्रतिबद्धताहरू भयो नि ती प्रतिबद्धता कार्यान्वयन नहुनुमा अध्यक्षजीले उठाएकै कुरा मात्रै कारण हो कि अरू के देख्नुहुन्छ कारण मलाई के लाग्छ भने यो सबैभन्दा ठुलो चाहिँ मानसिकता नै हो कि जबसम्म आत्मसात गरिँदैन नि यो महिला भनेको चाहिँ यो राज्यको आधा हिंसा हो महिलाले पनि अवसर पाएको खण्डमा अवसर दिलाइएको खण्डमा चाहिँ यो राज्य निर्माणको प्रक्रियामा उत्तिकै अझ बढी पुरुषको भन्दा बढी पनि योगदान दिन सक्छन् मेरी आमा महिला मेरो श्रीमती महिला मेरो छोरी महिला म मात्रै हो होइन है, है सबै छन् भन्ने खालको जब मानसिक रूपमा त्यो चिन्तन भएपछि समस्या हुँदैन त्यस कारणले यो मानसिकता भनेको त्यति सजिलै हुँदैन त्यसको लागि कसरी परिवर्तन हुँदो रहेछ दुई चारवटा कुराहरू एउटा अत्यन्त ठुलो आन्तरिक दबाव पर्नुपर्ने रहेछ त्यसले पनि देखाएको छ दोस्रो बाह्य दबाब त्यतिकै हुनुपर्ने रहेछ त्यो बाह्य दबाब भनेको मैले यो पोलिटिकल इन्टरभेन्सन टाइपको भने होइन कि अन्तर्राष्ट्रिय कानुनहरू अन्तर्राष्ट्रिय प्रावधानहरू अब अहिले त्यसको लागि म एउटा उदाहरण दिउँ यो सुरक्षा परिषदले गरेको निर्णय जुन अहिले उहाँ अध्यक्षज्यूले पनि भन्नुभएको थियो होइन तेह्र सय पच्चिस नम्बरको र अठार सय बिस नम्बरको त्योभन्दा अरू पनि छन् चार पाँचवटा निर्णयहरू ती निर्णयहरू भइसकेपछि त्यो कुनै कानुनी निर्णय त थिएन तर पनि त्यसले यति धेरै दबाब दियो कि त्यसले गर्दाखेरि नेपालमा उदाहरणको लागि अघि उहाँले भन्नुभएको थियो त्यो राष्ट्रिय कार्य योजना नेपाल हाम्रो साउथ एसियाको सबभन्दा राम्रो हो तर त्यो उपलब्धिलाई खोइ हामीले संस्थागत गर्न सकेको त्यहाँ हो हामी वास्तवमा धेरै राष्ट्रिय महिला आयोग जस्ता निकायको भूमिका के हुन सक्छ कुनै पनि राज्यको एउटा मात्रै संस्थाले सङ्गठनले त्यो पुरा गर्न गाह्रो हुन्छ तर नेतृत्व लिन त सक्छ नेतृत्व लिन सक्छ पोलिसी घच सक्छ अनुगमन गर्न सक्छ अहिले पनि उहाँहरूको काम त्यो होस् राज्यलाई चाहिँ सल्लाह सुझाव दिन सक्छ खबरदारी गर्न सक्छ अहिले पनि महिला आयोगले नगरेको होइन कामहरू हामीले बाहिरबाट देख्दाखेरि केही कामहरू भएकै छन् तर यसलाई त एउटा त मुख्य गरी संवैधानिक नै बनाउनु पर्ने यसको अधिकार साधन स्रोत र अधिकार सम्पन्न गराउनु पर्ने अर्को कुरो कस्तो छ भने तपाईँको नीतिगत रूपमा विकासको कुरो हामीले ल्याएको छैनौँ महिलालाई हामीले राष्ट्र निर्माणमा द्वन्द्वत्तर समाजको विकासमा र एउटा यो देशको समृद्धिमा ल्याउने हो भने विकासको मूल प्रवाहमा उहाँहरूलाई समावेश गरेर लानै पर्छ के छ राष्ट्रिय महिला आयोगको अवस्था चाहिँ यो समष्टिगत जुन महिलाका अर्थात् लैङ्गिक सवालका जुन मुद्दाहरू उठिरहेका छन् त्यसमा राज्यलाई सुझाव सल्लाह दिन त्यसमा चाहिँ तपाईँहरूको चाहिँ एडभोकेसी गर्न तपाईँहरूका केही सीमितताहरू छन् र अब राष्ट्रिय महिला आयोगको अवस्था भन्दाखेरि हाम्रो अहिले डक्टर साहबले पनि भन्नुभयो संवैधानिक हैसियतको हुनुपर्छ सबभन्दा पहिले होइन बावन प्रतिशत महिलाहरूको लागि जुन आयोग खोलिएको छ होइन त्यो चाहिँ त्यति बलियो छैन अधिकार सम्पन्न पनि हुन्छ हाम्रो कुरा मान्ने बाध्यता पनि हुन्छ राज्यलाई अहिले त्यो छैन अहिले हामीले मोनिटरिङ गरेर त्यो सम्बन्धित निकायमा हामी चाहिँ एडभोकेसीको लागि पठाए पनि उहाँहरूले मान्नु नमान्यो भने के हुन्छ भन्ने कुरा पनि छैन एउटा कानुनी रूपमा चाहिँ एउटा आयोग स्थापित गरिएको छ त्यसले गर्दाखेरि यसले चाहे जस्तो उपलब्धि हासिल गर्न नसकेको अवश्य पनि हो हामीले बाहिरबाट हेर्दाखेरि पनि अब कस्तो देखिन्छ भने आयोग बढी घटनामुखी चाहिँ भएको हो कि जस्तो देखिन्छ आयोगको त्यो मात्रै चाहिँ त्यो परिकल्पना त होइन होला आयोगले त एउटा चाहिँ संस्थागत संरचनागत नीतिगत परिवर्तनको लागि पहल गर्ने भन्ने होला सायद तर घटनामुखी भए जस्तो मात्रै देखिन्छ नि के आयोगले पोलिसीमा पनि कामहरू गरिरहेको छ होइन जस्तै नागरिकता सम्बन्धी चाहिँ घटना हुन्छ त्यहाँ मोनिटरिङ गर्ने महिला आयोग भएको हुनाले त्यहाँ जानै पर्यो र मिडियामा पनि तपाईँहरूले बढी कभर गर्नुहुन्छ त्यही घटनाहरूको अब पोलिसी त कुराहरू भित्र हुन्छ त्यो बाहिर आउँदैन त्यसले गर्दाखेरि देखिँदैन होइन हामीले धेरै त्यस्तो कामहरू गरेछौँ जस्तै तपाईँलाई एउटा भनौँ बक्सी सम्बन्धी विधेयक महिला महिलाहरूले नै बनाएर पठाएको हो कार्यस्थलमा हुने यन्जन्य हिंसाको लागि पनि महिला आएकोबाट पनि त्यहाँ हुनुहुन्थ्यो प्रतिनिधित्व त्यो डिस्कसनमा र अहिले चाहिँ त्यो पनि छलफलको क्रममा छ अहिले महिला आयोगले सम्बन्धी विधेयक बनाएर पनि पठाएको छ मन्त्रालयमा र अर्को एबर्सन ल पनि महिला आयोगले एउटा जिरो ड्राफ्ट बनाएर त्यसलाई छलफल गरेर एकदमै राम्रो रह बनाएर चाहिँ अहिले स्वास्थ्य मन्त्रीलाई हामीले बुझाइसकेछौँ अब त्यो कहिले जान्छ तर त्यसको लागि चाहिँ हामी फलोअप गर्दैछौँ अब त्यस्तो पोलिसी लेभलमा पनि महिला आयोगले गरिरहेछ नगरेको होइन र महिला आयोगले थुप्रै अध्ययन अनुसन्धान पनि गरेको छ यहाँलाई जानकारी कतिको छ धेरै अध्ययनहरू पनि महिला आयोगले गरेको छ महिला आयोग चाहिँ संवैधानिक हैसियतको भए पनि कस्तो हुने होइन इलेक्ट्रल प्रोसेसको बारेमा चाहिँ महिला आयोगले सबभन्दा ठुलो डेमोक्रेटिक कन्ट्रीमा चाहिँ निर्वाचन प्रणाली सहभागिता सबभन्दा सुनिश्चित गर्ने आधार चाहिँ निर्वाचन प्रणाली हो त्यसको बारेमा पनि महिला आयोगले चाहिँ कस्तो हुनुपर्छ महिलाको लागि भनेर अध्ययनै गराएको छ तपाईँ आयोगका कार्यहरूबाट तपाईँ आफू सन्तुष्ट हुनुहुन्छ मलाई साँच्चीकै भन्दाखेरि म आएको कामबाट सन्तुष्ट छैन म व्यक्तिगत रूपमा भन्दाखेरि किन भन्दाखेरि अब मैले चाहे जस्तो काम होइन अब हामीलाई लाग्छ हामी कति धेरै काम गरौँ होइन कति धेरै कुराहरू गरौँ तर त्यहाँ गर्न सक्ने अवस्था छैन महिला दिदीबहिनीहरू कति आशा लिएर कहाँ कहाँबाट आउनुहुन्छ पाहाडबाट जुम्ला हुम्ला कता कताबाट आउनुहुन्छ तर हामीले उहाँहरूलाई न्याय दिन सकिरहेको अवस्था छैन वास्तवमा भन्दाखेरि अहिले एक त कानुनले गर्दाखेरि होइन र अर्को चाहिँ हाम्रो आफ्नै बाध्यताहरूले गर्दाखेरि जस्तै उहाँहरू आउनुहुन्छ घरेलु हिंसाबाट पीडित भएर होइन उहाँहरूलाई चाहिँ अब हामी दुई दिन उहाँहरू कहाँ राख्ने अब यो सेल्टरमा हाम्रो आफ्नो गभर्मेन्टको सेल्टर छैन यहाँ कहाँले पर्छ त्यो पनि राम्रो छैन हामी गौ, नन गभर्मेन्ट एजेन्सीको सेल्टरहरूमा पठाउँछौँ त्यो पनि उसको पनि लिमिट टाइम छ होइन त्यसपछि त्यो महिलाहरूलाई के गर्ने हामीले त कति दिनदेखि दीर्घकालीन सेल्टर हुनुपर्छ भनेर बारम्बार माग गर्दा पनि अहिले भइरहेको अवस्था छैन र अहिले चाहिँ कानुन तपाईँलाई भन्दाखेरि घरेलु हुन्छ एन चाहिँ मिलापत्रमा बढी सीमित छ त्यसले गर्दाखेरि पनि मलाई चाहिँ चाहे जस्तो हामीले काम गर्न सकिरहेको छैन र जुन चाहिँ एकदम महिला दिदीबहिनीहरू के भन्नुहुन्छ भने तपाईँहरू काठमाडौँमा मात्र भएर हुन्छ तपाईँहरू चाहिँ जिल्ला जिल्लामा जानुहुन तपाईँहरू चाहिँ गाउँ गाउँमा पुग्नुपर्छ भन्ने वास्तवमा उहाँहरूको जुन किसिमको सोच छ त्यो जायज पनि हो होइन तर चाहिँ हामी पुग्न सक्ने अवस्था हुन्छ साहब यो द्वन्दोत्तरको राज्य निर्माण अर्थात् समाजमा एउटा भाइचारा पुनर्मिलन र होस् र त्यसले चाहिँ एउटा विकासमा चाहिँ एउटा स्मुथनेस ल्याओस् भन्ने जुन परिकल्पना गरिन्छ त्यसमा यहाँले अघि पनि भन्नुभयो लैङ्गिक सवाललाई एउटा महत्त्वपूर्ण एउटा केन्द्रबिन्दुमा राख्नुपर्छ भन्ने कुरा गर्नुभयो अध्यक्षजीले उठाउनु भएको जुन समस्याका कुराहरू आए नि यी समस्याहरूले हाम्रो द्वन्द्वत्तर पछिको राज्य निर्माणमा कहाँनिर असर गरिरहेको हुन्छ यस्ता समस्याहरूलाई सम्बोधन गर्न नसक्दा एउटा कुरो यो महिलाको सवाल भनेको महिला आयोगको मात्रै सवाल होइन तपाईँ म नागरिकहरूदेखि लिएर रा। राज्यका नीति निर्माता राजनीतिक पार्टीका प्रमुखहरू सरकारका प्रमुखहरू सबैको दायित्व हो त्यसमा राज्यले एउटा खाका एक्सेप्ट गरेपछि त्यो अनुसारको अनुगमन गर्ने सुनिश्चितता गर्ने भएन भने त्यो भएन भनेर दिलाउने काम चाहिँ महिला आयोग जस्ता आयोगहरूको अथवा विशिष्टीकृत संस्थाहरूको जिम्मेवारी हुन्छ होइन त्यस अर्थमा यदि तपाईँले एकीकृत शान्ति सम्झौतालाई पल्टाएर हेर्नुभयो भने एकीकृत शान्ति सम्झौताले हाम्रो राज्यको पुनर्निर्माणको खाका दिएको छ हाम्रो नेपाललाई चाहिँ एउटा सम्पन्न समृद्ध बनाउने खाका दिएको छ त्यो खाकाको लागि गर्नुपर्ने गतिविधिहरू त्यहाँ सुनिश्चित गरिएको छ त्यो मध्येको एउटा द्वन्द्व राज्य निर्माण द्वन्द्वपछिको समाजलाई स्थिर बनाउनलाई आर्थिक क्षेत्र एउटा मानव अधिकार र न्यायको क्षेत्र अर्को त्यसपछि सहभागिताका प्रक्रियाहरू त्यहाँ दिएका छन् तिनलाई कार्यान्वयनमा लैजाने सवालमा कुन हदसम्म हाम्रो राज्यका नीति निर्माणहरू चाहिँ यो महिला मैत्री जेन्डर संवेदनशील खालका भए कि भएनन् त्यो कुरा पनि हामीले समष्टिगत रूपमा हेर्नुपर्ने छ राष्ट्रिय योजना आयो विकासको तर्फबाट हेर्दाखेरि जबसम्म महिलाहरूलाई आर्थिक रूपमा सक्षम बनाउन सकिँदैन राज्यले सक्दैन त्यति बेलासम्म अरू तरिकाले सक्षम भएर पनि महिलाहरूले समान तरिकाले सहभागिता जनाउन सक्दैन त्यसले गर्दा राज्यले अहिले हाम्रो लागि अवसर के थियो भने विकासको माध्यमबाट महिलाहरूलाई चाहिँ आर्थिक सशक्तिकरण गराउने राजनैतिक सशक्तिकरण एक हदसम्म अगाडि गएको छ अहिले आर्थिक सशक्तिकरण कम भएको कारणले इम्ब्यालेन्स भइराखेको छ त्यसले गर्दाखेरि हामीले एउटा स्टेप द्वन्द्वत्व राज्य निर्माणको एउटा महत्त्वपूर्ण पाटो चाहिँ महिलाहरूलाई आर्थिक रूपले सशक्तिकरण गराउनु त्यो भनेको के त भन्दाखेरि कुनै पनि राज्यलाई सबल र सुदृढ बनाउनलाई राजनीतिक निर्णयले पुग्दैन राजनीतिक निर्णय चाहिन्छ चाही। तर त्यसलाई चाहिँ आर्थिक निर्णयहरू गर्नुपर्ने हुन्छ यो गर्दाखेरि यसले शान्ति प्रक्रिया र शान्ति प्रक्रियासँगै आउने समष्टिगत विकासमा कहाँनिर यसले चाहिँ अप्ठ्यारो पार्छ अर्थात् कहाँनिर यसले चाहिँ एउटा रिक्तता सिर्जना गर्छ या चुनौती थप्छ या विकासमा त्यो खोक्रोपान ल्याउँछ या के पर्ने के हो भन्ने नि प्रकाशजी महिलाको सवाल शान्तिको सवाल वातावरणको सवाल भनेको एउटा कसैलाई जिम्मा दिएर पुरा हुने नै होइन राष्ट्रिय योजना आयोगबाट प्रत्येक योजना बनाउँदैखेरि तपाईँले यसरी त्यसलाई चाहिँ जोडेर लैजानुपर्छ कि त्यसले गर्दाखेरि मात्र त्यसको सुनिश्चितता हुन्छ अनि उदाहरणको लागि गाउँमा काम गर्ने जेटी जेटी होला स्वास्थ्य कर्मी होला ओभरसियरहरू होला त्यहाँका प्राविधिकहरू होला ती मान्छेहरूलाई तपाईँले जबसम्म यो जेन्डर फ्रेन्डली तरिकाले ओरिएन्टेसन गर्न सक्नुहुन्न जबसम्म तपाईँले पिस सेन्सिटिभ बनाउनुहुन्न उहाँहरूलाई शान्ति मैत्री तरिकाले उहाँहरूको ओरिएन्टेसन चेन्ज गर्नुहुन्न तपाईँले दस पर्सेन्ट पन्ध्र पर्सेन्ट अठार पर्सेन्ट बजेट छुट्याएर मात्रै बजेटले काम गर्ने होइन कि सबभन्दा पहिला चाहिँ त एउटा कुरो मान्छेहरू जानकारी नै हुनु पऱ्यो यो त मैले मन्त्रालय स्तरमा हेर्दाखेरि पनि ए यो त फलाना मन्त्रालयले गर्ने आ यो त फलाना मन्त्रालयले गर्ने शान्ति भन्ने कुरो त प्रत्येक नागरिकको जालाई चाहिने कुरो भएको हुनाले सबै मन्त्रालयको दायित्वभित्र पर्छ नि त्यसको सुनिश्चितता गराउने कसले त भन्दा योजना आयोगले प्रधानमन्त्रीको कार्यालयले होइन त विशिष्टीकृत संस्थाहरूले चाहिँ त्यो प्रक्रियालाई सहयोग गर्छन् राष्ट्रिय मानव अधिकार आयोगले होला महिला आयोगले होला दलित आयोगले होला अरू आयोगहरूले त्यसलाई सहयोग गर्छन् यहाँ समस्या कहाँनिर भइगयो भने जबसम्म हामीले यो मुद्दालाई शान्तिको मुद्दा महिलाको मुद्दा विकासको महिला मुद्दालाई मुद्दा एकीकृत तरिकाले नीतिदेखि नै संस्थागत निर्णय कानुनी खाका र नीतिगत तहमै यसलाई एक बनाएर लाँदैनौँ र सबैको दायित्व हुने गरी सुनिश्चितता गर्दैनौँ त्यति बेलासम्म यस्तो भइरहेको छ र अप्ठ्यारो आउँछ बिस्तारै बिस्तारै चेन्ज त हुन्छ नै किनभने त्यहाँ खबरदारी पनि हुन्छ त्यहाँ जिम्मेवारी र दायित्व पनि हुन्छ तर त्योभन्दा बढी प्रभावकारी तरिकाले लाने हो भने चाहिँ हामीले नीतिगत रूपमा संस्थागत रूपमा कानुनी रूपमा र कार्यान्वयनको तहमा सहित यसलाई चाहिँ इन्टिग्रेट गरेरै लानुपर्छ हामीले महिला र विकासलाई जोड्न थालेको छैठ पञ्चवर्षीय योजना देखियो अहिले हामी तेह्रौँ त्रिवर्षीय योजनामा हामी दौडिरहेका छौँ महिला र विकास भन्ने अवधारणाबाट गाइडेड थियौँ भने अहिले हामी जेन्डर एन्ड डेभलपमेन्टमा हामी आइसकेका छौँ यतिखेरसम्म आइपुग्दाखेरि नेपाली महिलाहरूका चाहिँ विकाससँग जोडेर हेर्दाखेरि नेपाली महिलाहरूका समस्याहरू चुनौतीहरू चाहिँ के हुन् पहिले भन्दा त अहिले विकास अवश्य पनि महिला नेपाली महिलाहरूको भएको छ नभएको होइन हामी डाटाहरू हेर्दा पनि एजुकेसनमा पनि महिलाहरूको अवस्था राम्रो छ चा। अहिले चाहिँ बाहिर काम गर्ने महिलाहरू पनि तपाईँ हेर्नुहुन्छ अफिसहरूमा पनि बढेकै हामी पाएका छौँ बाहिर निस्किने महिलाहरू पनि बढ्नु भएको छ त्यसले गर्दा विकास अवश्य पनि भएको छ नभएको होइन तर अब चुनौती भन्दाखेरि त्यही एउटा त मानसिकताको कुरा पनि आउँछ हाम्रो कल्चर हाम्रो कुन किसिमको हाम्रो चाहिँ रीतिरिवाजहरू सबभन्दा प्रमुख मलाई लाग्छ किन भन्दाखेरि म तराईको पनि भएको हुनाले र म चाहिँ एउटा मुस्लिम समुदायको भएको हुनाले पनि मैले चाहिँ एकदमै नजिकबाट चाहिँ कल्चरले कसरी बाधा पुर्याउँछ महिलाको विकासमा भनेर मैले चाहिँ महसुस गरेको छु र हेरेको पनि छु त्यहाँ के छ भन्दाखेरि हरेक चिजमा चाहिँ कल्चरसँग धर्मसँग संस्कृतिसँग जोडेर महिलाहरूको चाहिँ डेभलपमेन्टमा चाहिँ बाधा पुर्याइरहेको अवस्था मैले पाएको छु अहिले तराईमा तपाईँ हेर्नुहुन्छ दाइजो जस्तो कुप्रथाले गर्दाखेरि महिलाहरूको शिक्षाबाट उहाँहरू चाहिँ वञ्चित भइरहनु भएको अवस्था छ किनभने दाइजो दिने कि पढाउने बोक्सी बोक्सी आरोप आरोप त त्यो संस्कार त्यो सुरुदेखि हाम्रो त्यो संस्कारले गर्दाखेरि विभिन्न किसिमको त्यस्ता प्रथाले गर्दा र पहाडमा पनि तपाईँ हेर्नुहुन्छ भने धेरै किसिमको त्यस्ता अहिले बहुविवाह पहाडमा यति धेरै छ बहुविवाहले गर्दाखेरि महिलाहरूले यति गाह्रो भएको छ त्यसले गर्दाखेरि पनि अहिले चाहिँ त्यस्तो किसिमको अवस्था आएको छ खास गरी संस्कृति र हाम्रो मानसिकताबाट जुन किसिमको स्कुलिङ हुन्छ नि त्यो चाहिँ मूल समस्याको रूपमा एकदम मूल मान्नुपर्छ किनभन्दा यो छिटो परिवर्तन परिवर्तन पनि हुँदैन र यसलाई बिस्तारै बिस्तारै परिवर्तन हुने चिज हो त्यसले गर्दाखेरि यसले एकदमै गाह्रो भयो नकारात्मक नतिजाहरू के के हुन्छ थुप्रै नकारात्मक छन् एउटा त शिक्षाबाट वञ्चित भएछन् नि महिला दिदीबहिनीहरू बहिनीहरू बाहिर ननिस्किने प्रवृत्ति छ अहिले पनि तराईमा तपाईँहरू पढि लेखेको महिलाहरूलाई चाहिँ बाहिर निस्किन दिइँदैन नि त कहाँ जान्छ काम गर्न कहाँ के गर्छ उसलाई सेल्फ डिपेन्ड हुनै पाउँदैन जहिले पनि अरूमा डिपेन्ड हुने जहिले पनि श्रीमानमा डिपेन्ड हुने दाईमा बुवामा डिपेन्ड हुने अवस्था छ अहिले पनि छ धेरै छ तपाईँ हेर्नुहुन्छ भने त्यो बेल्टमा त्यसले गर्दाखेरि चाहिँ हाम्रो संस्कारले पनि हामीलाई चाहिँ एकदमै पछाडि धकिलिरहेको अवस्था छ तर बिस्तारै परिवर्तन नभएको बावजुद पनि हामीले जुन किसिमका केही सकारात्मक कामहरू त हाम्रो समाजमा भएका पनि छन् त्यसले तपाईँलाई कतिको उत्साहित बनाउँछ हामी छिट्टै एउटा चाहिँ रूपान्तरित हुँदैछौँ है भन्ने किसिमको लाग्छ कि अझ धेरै हामीले लडाइँ लड्नु पर्ने लड्नुपर्ने मलाई खुसी लाग्छ जब म पढ्थेँ त्यो बेला म एक्लै मुस्लिम महिला थिएँ पढ्ने क्याम्पसमा र अहिले म हेर्छु धेरै हुनुहुन्छ डाक्टर साहब यो द्वन्दोत्तरको समयपछि खास गरी शान्ति प्रक्रिया अगाडि बढिरहँदा र त्यसमा अझ यो हामी सङ्क्रमणकालीन समय भन्छन् यो समयमा यहाँले बारम्बार उठान गरिराख्नु भएको महिलाका मुद्दालाई केन्द्रबिन्दुमा राखेर यही यो चाहिँ संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको परि के अरे यो प्रस्ताव नम्बर तेह्र सय पैँतिस र अठार सय बिस जुन यहाँले तेह्र सय पै पच्चिस र अठार सय बिस होइन त त्यसले परिकल्पना गरेको कुरालाई सेन्टरमा राखेर शान्ति प्रक्रियालाई अगाडि बढाएका कुनै मुलुकहरूको उदाहरण दिन सकिन्छ एउटा समस्या कस्तो हुँदो रहेछ भने जस्ताको तस्तै एकदम गाह्रो त्यहाँ त्यहाँ उठाएका त्यो प्रावधानले उठाएका कुराहरू सुरक्षाको सवालमा निर्णयको सवालमा सहभागिताको सवालमा जसरी इन्भिजन गरेको छ त्यसमा गाह्रो छ अहिले हाम्रो एउटा नेपालको राम्रो पक्ष अघि अधिज्यूले पनि उठाउनु भएको थियो यो केही नेत्री महिला नेत्रीहरूको सक्रियतामा शान्ति मन्त्रालयदेखि लिएर सबै भएर यो जुन राष्ट्रिय कार्ययोजना बनाउनु भयो नि त्यो कार्ययोजनाको हामीले कार्यान्वयन गर्न सक्यौँ त्यसको अनुगमन गर्न सक्यौँ भने हामी नै एउटा त्यस्तो देश हुन्छौँ जुन ले चाहिँ संसारलाई देखाउन सक्छ हेर हामीले केही गऱ्यौँ भनेर संविधान सभामा हामीले देखायौँ होइन रुवान्डापछि हामी नै होला त्यसरी चाहिँ युद्धपछि आएको देशमा तेत्तिस प्रतिशत महिला पार्लियामेन्टेरियनहरू हुनुहुन्थ्यो भन्ने तर समस्या कहाँ हो भने यो महिलाको लागि शान्ति प्रक्रियाको मूल प्रभावमा लैजाने सवालमा कुनै पनि देशमा त्यति धेरै त्यस्तो जे त्यसले दृष्टिगत गराएको छ त्यो तहको छैन तर भनेपछि संसारकै साझा समस्या नै हो यो होइन जस्तै हो तर यसमा के छ भने कुनै कुनै सुरक्षा क्षेत्र एउटा होइन महत्त्वपूर्ण त्यसमा अलि गाह्रो छ सहभागिताको केसमा खास गरी स्थानीय स्तरमा शान्ति निर्माणमा महिलाहरूको सहभागिता बढाउन बढी सजिलो छ धेरै पनि देखिएको छ शान्ति समितिहरूमा कतिको देखिन्छ होइन अहिले त अब उयो हाम्रो जे कानुनी प्रावधान छ त्यही अनुसार बाध्यात्मक रूपले राख्नु भनेको बाहेक राखिएको छैन तर निर्णय प्रक्रियामा उहाँहरूको निर्णय प्रक्रिया चाहिँ केही सहभागी हुनुभएको छ धेरै जसो चाहिँ अब अहिलेको हाम्रो त भागभण्डामै हुन्छ उपलब्धिहरू छन् ती उपलब्धिहरूलाई हामीले सुरक्षित गर्नुपर्ने यदि महिलाहरूलाई राष्ट्रिय राजनीतिमा राष्ट्रिय अर्थनीतिमा राष्ट्रिय सामाजिक सरोकारहरूमा बराबरी तरिकाले अगाडि लैजाने हो भनेदेखि हामीले आर्थिक रूप रूपबाटै लाग्नुपर्छ त्यसको लागि हामीसँग खाका छ एउटा शान्ति प्रक्रियाको लागि अन्तर्राष्ट्रिय रूपमा पनि स्थापित भगाई तेह्र सय पच्चिसदेखिका अठार अठार सय बिसदेखिका अरू चार पाँचवटा प्रावधानहरू छन् एउटा त्यो हो दोस्रो हाम्रो अहिले हाम्रो एकीकृत शान्ति सम्झौताले अन्तरिम संविधानले उल्लेखित गरेका प्रावधानहरूको कार्यान्वयन छ अझ अर्को यहाँ वाताहरूको अन्तर्राष्ट्रिय जगतको पक्ष अलिकति हाम्रो बहसमा थिएन हाम्रो देशको विकास भनेको जहिले पनि अहिले मिलेनियम डेभलपमेन्ट गोलको उसबाट हेर्नुहोस् अथवा पछि हेर्नुहोस् दाताहरूको सहयोग चाहिने हुनाले अहिले यो पोस्ट मिलेनियम डेभलपमेन्ट गोलको सस्टेनेबल डेभलपमेन्ट गोल भनेर आइरहेको छ नि त्यसमा पाँचौँ उद्देश्य अहिले प्रस्तावित पाँचौँ उद्देश्यमा महिलाको सशक्तिकरण महिलाको मूल प्रायिकरण महिलाको समावेशीकरण अत्यन्त महत्त्वका साथ राखिएको छ भने उद्देश्य नम्बर सोह्र छ त्यसले चाहिँ महिला र शान्ति र विकासमा महिलाको भूमिकालाई उत्तिकै महत्त्वपूर्ण रूपमा समग्रमा शान्ति विकास र शान्ति त्यसमा महिलाको सबै सरोकारवालाहरूको सहभागिताको कुराहरूलाई राखेको छ यसलाई खाका मानेर हाम्रो राष्ट्रिय योजना आयोगले नीति बनाउँदाखेरि हाम्रा का कानुन निर्माताहरूले पार्लियामेन्टले कानुन बनाउँदाखेरि यी कुराहरूलाई ध्यान दिन सकेको खण्डमा हामी धेरै अगाडि जान सक्छौँ सकारात्मक लाइन पनि छ नभएको होइन हजुर त यो कार्यक्रममा आएर यहाँले महत्त्वपूर्ण समय दिनुभयो महत्त्वपूर्ण जानकारी दिनुभयो यसको लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद धन्यवाद हस्त दर्शक विन्द यही कुराकानीका साथ आजको रूपान्तरण कार्यक्रम यहीँ टुङ्ग्याउँछौँ र हामी सबैलाई जानकारी भएकै कुरा हो सत्र सय उनानब्बेमा चलेको फ्रान्सली राज्यक्रान्तिदेखि नै महिला हिंसा अन्त्य गर्नुपर्छ भन्ने आवाज विश्व परिवेशमा उठेको हो र नेपाली समाजमा पनि खास गरी माओवादी जनयुद्ध भएपछि यो सवाल चाहिँ बढी मात्रामा चाहिँ उठान भयो किनभने भनिन्छ हरेक युद्ध महिला र बालबालिका विरुद्ध शान्ति प्रक्रिया अगाडि बढेपछि महिला र बालबालिकाका सवालहरूलाई अझ विशिष्ट ढङ्गले सम्बोधन गर्नुपर्छ भन्ने कुरा अन्तर्राष्ट्रिय प्रस्तावहरूले अन्तर्राष्ट्रिय कानुनहरूले र महासन्धिहरूले पनि समावेश गरेको कुरा हो र नेपालमा पनि त्यसलाई हाम्रो शान्ति प्रक्रिया हाम्रो बृहत् शान्ति सम्झौताको दस्तावेजदेखि संविधान लगायतका दस्तावेजहरूले समेटी प्रयास गरेका छन् प्रयासहरू राम्रा भएका पनि छन् तर तिनलाई कता कता एकाङ्गी रूपमा गएको हुनाले तिनको समष्टिगत एउटा चाहिँ चित्र आउन सकेको छैन भन्ने आजको बहसको निष्कर्ष हो त्यसैले यदि यसलाई एकीकृत रूपमा समन्वयात्मक ढङ्गले अगाडि बढाउन सकियो भने हामीले खोजे जस्तो नतिजा अझ राम्रो तरिकाले पाउन सकिन्छ हस् त यही निष्कर्षका साथ आजको रूपान्तरण कार्यक्रम यहाँ टुङ्ग्याउँछौँ अर्को हप्ता फेरि तपाईँ हाम्रो भेटघाट हुन्छ आजलाई बिदा दिनुहोस् नमस्कार